दर्शक वृन्द नमस्ते आज स्कुलदेखि राजनीतिसम्मै इन्दिराको फड्को शीर्षकमा इन्दिरा राणा मगर जो भर्खरै उपसभामुख पदमा निर्वाचित बन्नुभएको छ उहाँको जीवनसँग जोडिएर केही शब्दहरू तपाईँ आज प्रस्तुत गर्न चाहन्छु इन्दिरा राणा मगरले जीवनमा थुप्रै फड्को हानेकी छिन् स्कुलमा आफूले गरेका कामहरूमा सामाजिक सेवामा फराकिलो परिचय बनाएकी उनले यसपटक राजनीतिक रूपमा पनि फड्को मारिन् सक्रिय राजनीतिमा संलग्न भएको तीन महिनामै इन्दिरा सङ्घीय संसदको उपसभामुख बन्न सफल भइन् शनिबार सम्पन्न निर्वाचनमा कङ्ग्रेसकी मुक्ता कुमारी यादवलाई पराजित गर्दै इन्दिरा प्रतिनिधि सभाको सभामुखमा चुनिएकी हुन् सत्ता गठबन्धनका दलहरूको समर्थनमा उम्मेद्वार बनेकी झापाकी इन्दिरालाई यो राजनीतिक फड्को सम्भव तुल्याउन उनी संलग्न दल राष्ट्रिय स्वतन्त्र पार्टीले अवसर प्रदान गरेको हो संयोग कस्तो परेको छ भने उपसभामुखका रूपमा इन्दिराले प्रतिनिधि सभामा जिम्मेवारी सम्हाल्दै गर्दा सभामुख पदका अर्का झापाली नेता देवराज घिमिरे पदासीन भइसके आमासँगै कारागारमा रहन पुगेका निर्दोष बालबालिकालाई शिक्षा र आश्रय दिने काममा तेत्तिस वर्षदेखि सक्रिय बाहुन्न वर्षीय इन्दिरालाई रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद बनाएको थियो यसअघि राजनीतिक रूपमा कहीँ कतै संलग्न नरहेकी उनी पहिलो प्रयासमै संसद सदस्य भइन् त्यसको केही महिनामै उपसभामुख बनेकी छिन् झापाको शनिश्चरीमा दुई हजार सत्ताइस असार अठारमा जन्मेकी उनी एघार वर्षमा पहिलोपटक स्कुल गएकी थिइन् पहिलोपटकमै कक्षा पाँचमा भर्ना भएकी उनी पहिलो हुँदै कक्षा चढेको उनका गुरु हस्त परियार सम्झना गर्छन् गाउँमै रहेको महारानीगन्ज प्रावि हाल माविका तत्कालीन प्रधानाध्यापक परियारका अनुसार एक दिन उनी घुम्दै इन्दिराको घर पुगेका थिए इन्दिराका दाजु पनि भर्खरै विद्यालयमा शिक्षकका रूपमा प्रवेश गरेका थिए गफका क्रममा इन्दिरा स्कुल नगई घरैमा बसेको परिवारले थाहा पाए उनले त्यसबेला इन्दिरा र उनको परिवारलाई छोरीलाई स्कुल पठाउन आग्रह गरेका थिए स्कुल त बोलाएँ तर उनी सानो कक्षामा बस्न मानिनन् परिवारले भने म अरूभन्दा ठुली भइसके सानो कक्षामा बस्दिनँ भनिन् मेहनत गर्छु भनेपछि भने, उनलाई एकैपटक कक्षा पाँचमा राखिदिए उनले राम्रो तरक्की गरिन् पहिलो भएर पाँच कक्षा पार गरिन् ज्यादै दृढ र बलियो आत्मबल भएकी विद्यार्थी हुन् उनी सङ्गीतकार समेत रहेका परिवारले भने आफू जहाँ लागे पनि इमान्दारपूर्वक लाग्ने उनको बानी छ उनको सफलताको कारण यही नै हो यसरी स्कुले जीवनमै कक्षा फड्को हानेर रा। राम्रो नतिजा ल्याएकी उनले राजनीतिक रूपमा पनि पहिलो प्रयासमै उपसभामुखको जिम्मेवारी पाएकी छिन् यसले आफूलाई अझै बढी मेहनत गर्न प्रेरित गरेको उनले सुनाइन् परिबन्धले बन्दी बनेका बालबालिकाको क्षेत्रमा काम गरेकै कारण उनले धेरै अवार्डहरू हात पारेकी छिन् उनको कर्मलाई सामाजिक रूपमा पहिचान दिने ती अवार्डहरूले इन्दिराको पहिचान फराकिलो पार्न सघाए अशोका फेलो दुई हजार पाँच एसिया एघार यङ लिडर पब्लिक सर्भिस अवार्ड दुई हजार नौ ओल्ड चिल्ड्रेन प्राइज अनरेरी अवार्ड दुई हजार चौध बिबिसी उत्कृष्ट हन्ड्रेड महिला दुई हजार सत्र लगायतका उपलब्धि हात पारेकी छिन् यिनै उपलब्धिहरू उनको राजनीतिक यात्रा आरम्भ गर्ने मुख्य आधार बने उनको राजनीतिक यात्राको सुरुवात पनि भर्खरै मात्र भएको हो संचार कर्म छाडेर रा, राजनीतिमा होमिएका रवि लामिछाने आफ्नो दलको आकर्षण बढाउन सामाजिक क्षेत्रमा कहलिएका चुनिदा अनुहारको खोजीमा थिए लामिछाने सहितको टिमले इन्दिरासँग पनि कुराकानी गर्यो समाज सेवाका क्षेत्रमा काम गर्दा राजनीतिक पहुँचका कारण धेरै काम गर्न नसकेको तितो अनुभव इन्दिरासँग प्रशस्तै थियो त्यसैले उनी सक्रिय राजनीतिमा होमिन राजी भइन् शिक्षा दीक्षा भरपर्दो सुरक्षा र आश्रय अनि पहिचानकै सकस भोगिरहेका नानी बाबुहरूको क्षेत्रमा काम गर्दा गर्दै राजनीतिमा आइपुगेको हुँ उनले भनेकी छिन् क्रममा देखे भोगेका अनेकौँ समस्याहरू राज्यले सम्बोधन गर्दैनथ्यो नगरी नहुने काममा पनि आलटाल भएको देख्दा आफैलाई के गरौँ कसो गरौँ छटपटी हुन्थ्यो आफूले सडकमा उठाइरहेका तिनै मुद्दा सदनमा ल्याउन म राजनीतिमा होमिएको हो, हो। उपसभामुखको जिम्मेवारीमा पुगेपछि ती मुद्दामा काम गर्न अझ बल पुग्ने उनको आशा रहेको छ कारागारमा रहेका आमाहरूसँगै बन्दी अवस्थाका बालबालिकालाई बाहिर निकाल्ने र उनीहरूलाई रो शिक्षा दिने क्रममा उनी यस बेलासम्ममा दुई हजारभन्दा बढी बालबालिका कि कर्म आमा भइसकेकी छिन् बन्दी सहायता नेपालकी संस्थापक अध्यक्ष उनको संस्थाले काठमाडौँ भक्तपुर झापा लगायतका जिल्लामा बाह्रवटा बाल गृह र दुईवटा विद्यालय सञ्चालन गरिरहेको छ प्रसिद्ध लेखक तथा अधिकारवादी योद्धा पारिजातको प्रेरणाले आफू कारागारका बालबालिकाको क्षेत्रमा काम गर्न थालेको बताउने इन्दिराका लागि अबको यात्रा भने पेचिलो बन्न सक्छ त्यसो त संसदको प्रमुख नेतृत्व सभामुखले गर्नेछन् संसदको दोस्रो वरियताको नेतृत्वमा रहेकी उनलाई अब राजनीतिक पेचिलो मुद्दाहरूले कतै न कतै प्रष्ट खोलेर लाग्न बाध्य पार्नेछन् जुन बाध्यता उनलाई समाजसेवाको क्षेत्रमा नपर्न पनि सक्थ्यो देशबाहेक आफू सचेत र जानकार रहेको बताउने उनी दरिलो सङ्घीयताका पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउने बताउँछिन् उनले यस्तो बताए पनि उनको दलले सङ्घीयताप्रति राख्ने वैचारिक रुझान प्रष्ट छैन मङ्सिरको चुनावमा सङ्घीयताको मुख्य संरचना प्रदेशसभामा उम्मेदवारी नै नदिएर आफ्नो धर्मपन देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयताको विरोध नगरेको उनको दावी छ पछिल्लो केही समय यता राजनीतिक बहसको केन्द्रमा छ नागरिकता विधेयक पाँच वर्षमा दुईवटा सरकारले ल्याएका विधेयक विवादित छन् वैवाहिक अङ्गीकृत नागरिकतामा विदेशी पत्नीलाई नेपाली पुरुषले कहिले नागरिकता दिलाउन पाउँछ भन्ने विषयमा राजनीतिक दलबिच माथाप्ची छ तर महिलाले आफ्नो विदेशी पतिलाई नागरिकता दिलाउन नपाउने ना व्यवस्थामा दलहरू एक ठाउँमा छन् नेपाली महिलाहरूले आफूले पनि विदेशी पतिलाई नागरिकता दिलाउन पाउनुपर्ने भन्दै संसदभित्र र बाहिर पेचिलो बहसको विषय छ त्यस्तै अर्को आमाको नामबाट सन्तानलाई नागरिकता दिलाउँदा बाबुको पहिचान चाहिने संवैधानिक व्यवस्था विरुद्ध महिलाहरूले सडक समाज र सदनमा आवाज उठाएका छन् यी विषय अब आउने संसदमा हुने बहसका विषय हुन् महिलालाई नागरिकतामा अधिकार दिँदा राष्ट्रिय सुरक्षा खतरामा पर्ने भन्दै पुराना राजनीतिक दल र तिनका धेरैजसो नेताहरू यसको बर्खिलापमा छन् यही भाष्य स्थापित गरेर संविधान र कानुनमा महिलालाई पुरुषमा निहित बनाइएको छ यसबारे इन्दिरा पनि सचेत रहेको बताउँछिन् आमाको नाममा नागरिकता दिने विषयलाई राष्ट्रिय सुरक्षासँग सिधै नजोडे पनि उनले देशलाई असर नपर्ने गरी त्यो व्यवस्था गर्नुपर्ने बताउँछिन् आफूले पनि सन्तानको नागरिकता बनाउने बेलामा सकस चलेको सुनाउँदै उनले भनिन् म पतिसँग चौबिस वर्षदेखि अलग थिएँ मेरो छोरीको नागरिकता बनाउँदा मैले त्यो समस्या झेलेको छु त्यसैले नागरिकताविहीन भएर बसेकाहरूलाई त्यो अवस्था अन्त्य गर्न र भविष्यमा त्यस्तो अवस्था आउन नदिने व्यवस्था गर्नुपर्छ भन्नेमा म प्रष्ट छु इन्दिराले भनेकी छिन्